नेपालमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण हुने विमानस्थलको संख्या 3 पुगेको छ। बुधबार मात्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ भने लुम्बिनीस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भइरहेको छ। तेस्रो विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको हो। बुधबार बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। चीनबाट उडेको उक्त विमानमा गत जेठमा चीन भ्रमणमा गएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासहित 130 यात्रु थिए। विमानमा पोखराको फेवातालमा यही असार 8 र 9 आयोजना हुन लागेको नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने खेलाडीहरू पनि थिए। उनीहरूको विमानस्थलमा भव्य स्वागत भएको थियो। अन्तर्राष्ट्रिय उडान गर्दै पहिलोपटक पोखरामा अवतरण भएपछि राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित सञ्चालन हुनुपर्ने बताए। त्यसका लागि सम्बन्धित सबै पक्षहरूले जागरूकता देखाउनुपर्ने उनको भनाइ छ। नेपालको पर्यटन क्षेत्रलाई फस्टाउनको लागि चिनिया विमानहरू पहिला यहाँ अवतरण गर्नुपर्छ, चिनिया पर्यटकहरू आउनुपर्छ। यसकारण त्यो सो अवसर चाहिँ यही मेरो भ्रमणको बेलामा, किनकि कोभिड महामारीपछिको नेपालको उच्च स्तरीय भ्रमण यो हाम्रो थियो। यसकारण हामीले त्यो प्रयत्न गरेका थियौँ र यही कुरालाई सार्थकता दिँदै पोखरामा एउटा ड्रागन बोट फेस्टिभलको पनि आयोजना, जुन चिन नेपाल फ्रेन्डसिपको एउटा नमुनाको रूपमा आयोजना हुँदैछ। पहिलो अन्तर्राष्ट्रिय उडानको सफल अवतरणपछि पोखरावासी खुसी देखिएका छन्। नेपाल सरकारले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान हुनुलाई आफ्नो सफलता ठानेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पोखरामा चीनबाट भएको पहिलो उडानले नेपाल र चीनबीचको सम्बन्ध सगरमाथा जस्तै अग्लो बनेको बताएका छन्। यो सुरुवात गर्नु धेरै ठुलो कुरा हो, योभन्दा पनि ठुलो कुरा यसलाई निरन्तर सञ्चालन गर्नु हो। यो लामो यात्राको पहिलो पाइला हामीले प्रारम्भ गरेको मलाई अनुभूति भएको छ। सगरमाथा विश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो। योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन। तर अनौठो कुरा, यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बिचको सम्बन्ध छ। चिनिया पक्षले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत भएको बताएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै उसले चीनका इन्जिनियरिङको डिजाइनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको बताएको छ। The new airport is designed and built according to the standards of China and the International Civil Aviation Organizations. नेपाल सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMCE बीचको सम्झौतापछि 1800 यो विमानस्थल निर्माण सुरु भएको थियो। CAMCEसँग मूल्य अभिवृद्धि कर भ्याटसहित अमेरिकी डलर 24,40,40,000 सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैङ्कसँग 2072 सम्झौता गरेर 1,37,87,00,000 चिनिया युआन ऋण लिएको छ। ग्लोबल टेलिभिजनका लागि पोखराबाट सुभाष पौडेलको सहयोगमा कैलाश कठायत, काठमाडौँ।